विशेष त्यस्तो भनौँ, हामी तपाईँ समय लिन चाहँदैन, यो चाहिँ एउटा इन्फर्मेसन हो खास यो हाम्रो यो प्रेस रिले चाहिँ। अहिले सिक्किम चेस एसोसिएसनको तत्त्वावधानमा हामी एउटा इन्टर स्कुल ओपन चेस टुर्नामेन्ट गर्न गइरहेको छौँ। यसमा ओपनमा गर्ल्स पनि हुन्छ, बोइज पनि हुन्छ, र यो चाहिँ डेट छ 4 तारिक, 5 तारिक, 6 तारिक नोभेम्बर। र यसको अहिले हामी गर्ने फर्मेलिटिजहरू जस्तै रेजिस्ट्रेसन्सहरू, यसको प्रोसेसहरू हाम्रो भइरहेको छ। र हामी यो इन्टर स्कुल चाहिँ हरेक साल नै गर्ने गर्छौँ, र यो चाहिँ यसपालि देउराली को एउटा कम्युनिटी हल छ जो कन्टुक स्ट्यान्डको माथि, त्यहीँ हामी गर्न गइरहेका छौँ। र यसमा हामीले लगभग आशा गरेका छौँ कि खेलाडीहरू 300 हारिमा हुन्छ, तर कति ठाउँमा हामीले अलिकति इन्ट्री रोकेका पनि छौँ कतिवटा स्कुलमा। के कारण भने त्यो स्कुलमा जसलाई चेसलाई एडप्ट गरेको छ त्यहाँको स्कुल 7-8 स्कुलमा त्यहाँ सब्जेक्टै छ, त्यहाँ नम्बर्स बेसी छ। अब त्यही स्कुलबाट मात्रै नानीहरू आयो भने त अरू स्कुलले मौका पाउँदैनन् भनेर हामीले त्यहाँ चाहिँ लिमिटेड 40 त्यसरी हामीले उनीहरूलाई कोटा जस्तो पनि दिएका छौँ। र अहिले हामीलाई खासैभर पनि चेसमा चाहिँ अहिले हामीलाई ठाउँको ठुलो अभाव भएको छ, र आउने दिनमा यो प्रकारको रफ्तार पक्रियो भने निकै नै च्यालेन्जिङ छ। हेरौँ, समयले मिलाउँदै लान्छ भन्ने आशा गरेका छौँ। र यसको अब तपाईँहरू डिटेल्सहरू सायद तपाईँलाई हामी यो उपलब्ध गराउँछौँ, यसबाट तपाईँले लिन सक्नुहुन्छ। अरू केही तपाईँ प्रश्न राख्नुहोस्? हजुर, यदि त यसमा क्याटेगोरी भनेर ओपन क्याटेगोरी यस्तो हुन्छ, गर्ल्सको छुट्टै हुन्छ यसपालि। सधैँ चाहिँ हामी गर्ल्स र बोइजलाई एकै ठाउँ मिसाएर गर्थ्यौँ, यसपालि चाहिँ हामी गर्ल्सलाई छुट्यो, किन गर्ल्सको प्योर च्याम्पियन निस्कियोस्। र यसको एउटा के पायो भने नानीहरूमा गर्ल्समा पनि एक्साइटमेन्ट हो अलिकति, किनभने बोइजसँग खेल्दा बिचमा रिजल्ट मात्रै गर्ल्सको हामी छुटाउँथ्यौँ, र अब प्योरली गर्ल्ससँग खेल्नु पाउँदा चाहिँ उनीहरूलाई पनि म गर्ल्सको च्याम्पियन भएँ भन्ने पाएका छौँ। र त्यसमा गर्ल्सको टप 10 निस्किन्छ, र एज ग्रुप पनि हामी त्यसमा पनि छुट्याएको छौँ, जस्तै अन्डर 13, अन्डर 11, अन्डर 9, अन्डर 7। यहाँ हाम्रोमा अहिले चेस खेल्ने 4 वर्षको नानीहरू हुन्छ, त्यसले गर्दा अन्डर 7 पनि हामीले राखेको छौँ। अन्डर 5 चाहिँ नगरिहालौँ भनेर उनीहरू सबै अन्डर 7 आउँछ। त्यसरी गर्ल्समा छुट्याएको छौँ, त्यस्तै प्रकारले बोइजमा पनि हामीले ओपन भनेर 12 नानीहरू पनि हुनसक्छ, त्यो जुनियर नानी पनि च्याम्पियन हुनसक्छ, टप 10 निस्किन्छ। त्यहाँदेखि त्यहाँ पनि हामी अन्डर 13, अन्डर 11, अन्डर 9 एन्ड अन्डर 7। त्यसमा चाहिँ यस्तो छ, अन्डर 13 टप 5, अन्डर 9 पनि टप 5, अन्डर 7 पनि टप 5, अन्डर 7 पनि टप 5। हामीले 50 भनौँ म्याक्सिममलाई हामी भनौँ कि प्रशान्त सबै ट्रफी दिने विचार हो। यसको पछाडि के छ भने अस्ति हामीले एउटा टुर्नामेन्ट गऱ्यौँ, यो दिँदा चाहिँ एउटा नानीहरूमा एउटा उत्साह पायौँ, र त्यसमा के पनि पायौँ, प्यारेन्ट्स पनि इन्भल्भ भए। त्यो नानीले जब घरमा चाहिँ ट्रफी लिएर जाँदा त्यसको इम्प्याक्ट डिफ्रेन्ट रहेछ, अन्त त्यो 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 चिजलाई हामी मध्यनजर राखेर योपालि चाहिँ म्याक्सिममलाई भनौँ टुर्नामेन्टमा 300 छ भने 50 ट्रफी भनौँ प्राइजेसहरू चाहिँ हामी उनीहरूलाई दिँदैछौँ। त्यसको पछाडि चाहिँ एउटा उद्देश्य त्यही हो, धेरैभन्दा धेरै नानीहरू चाहिँ यसमा इन्भल्भ होस् अरे, र क्यास प्राइज पनि हामीले टप 10लाई गर्ल्समा पनि बोइजमा पनि राखेका छौँ। अरू त विशेष यति नै छ। र यसमा अलिकति तपाईँलाई जोड्न चाहन्छु, र यहाँबाट हामी के पनि गर्दैछौँ भने हाम्रो अब नर्थ इस्ट जो आसाममा छ योपालि त्यो हुन गइरहेको छ डिसेम्बरमा, र यहाँबाट हामी नानीहरू सेलेक्ट पनि गर्छौँ नर्थ इस्टको लागि। जो नानी उत्कृष्ट खेल्छन् आफ्नो क्याटेगोरीमा या ओपनमा, उनीहरूलाई चाहिँ हामी यहाँबाट भनौँ सेलेक्सनमा पर्नेको रूप लिन्छौँ, र उनीहरूलाई हामी नर्थ इस्ट आसाम पनि लान्छौँ यसबाट राम्रो राम्रो निस्केका नानीहरू।